नेपाल आयल निगमले पेट्रोल तथा डिजेल र मट्टीतेलको मूल्य बढाएको छ। निगमले 1 साउन बिहान 1 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 4 तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपियाँले वृद्धि गरेको हो। मूल्य बढेसँगै पहिलो, दोस्रो र तेस्रो वर्गमा पेट्रोलको मूल्य प्रति लिटर क्रमशः 168.50 रुपियाँ, 170 रुपियाँ र 171 तथा डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर क्रमशः 157.50 रुपियाँ, 159 रुपियाँ र 160 रुपियाँ कायम भएको छ। पहिलो वर्ग अन्तर्गत चाराली, विराटनगर, जनकपुर, अम्लेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज रहेका छन्। त्यसै गरी दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङ छन्। त्यसै गरी तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपाल रहेका छन्। निगम सञ्चालक समितिको आजको बैठकले मूल्य वृद्धि गर्ने निर्णय गरेको प्रवक्ता मनोज ठाकुरले जानकारी दिनुभयो। इन्डियन आयल कर्पोरेसनबाट आज प्राप्त नयाँ खरिद मूल्यअनुसार पेट्रोलमा प्रति लिटर 4.48 रुपियाँ र डिजेलमा 2.83 रुपियाँले बढेर आएकाले स्थानीय बजारमा पेट्रोलियम पदार्थको मूल्य समायोजन गरिएको निगमले जनाएको छ। डिपो कार्यालयदेखि 15 किलोमिटरसम्मका लागि पेट्रोलियम पदार्थको नयाँ खुद्रा बिक्री मूल्य लागू हुने निगम